समानुपातिक हुनुपर्छ मात्रै भनिदियो एउटा के भने त्यो प्रष्ट कुरा भएन त्यहाँ संविधानमा अब राजनीतिक दल सम्बन्धी कानुन बन्यो त्यसमा पनि के भनिदियो भने पार्टीमा 33% महिला हुनुपर्छ भनिदियो कहाँ हुनुपर्छ सदस्य मात्रै हुने हो कि पदाधिकारी हो कि निर्णय गर्ने ठाउँमा हो कि कहाँ हो त महिलाहरूलाई तपाईँ जबसम्म पार्टीको नेतृत्व लिने ठाउँमा महिलाहरूको पहुँच हुँदैन तबसम्म महिला उम्मेदवारलाई सपोर्ट गर्ने पनि सङ्गठनको नेतृत्व नहुने रहेछ हामीले अनुभव गर्यौँ तर यो जुन पार्टीमा 33% भनेर मात्र पुग्दैन रहेछ अब यो पार्टीमा पदाधिकारी लिने भन्यो तर पदाधिकारी के को लागि लिने पदाधिकारी आफू बलियो हुनलाई लिने कि आफू सुरक्षित हुन लिने कि वा आफूले आफूलाई मन लागेको व्यक्तिलाई उम्मेदवारी दिनलाई लिने हो कि वा गुट बनाउनलाई लिने हो कि भन्दाखेरि यो सबै के भने नकारात्मक सङ्गठनभित्रको दलभित्रको पनि नकारात्मक कुराहरू उठिराखेको छ तर महिला वास्तवमा महिलाहरूलाई राजनीतिमा अगाडि बढाउने हो भने किन हामी त भोलि पनि धेरैभन्दा धेरै महिलाहरू राजनीतिमा आउनुपर्छ भनेका छौँ तर हामी आफै सुरक्षित नभएको ठाउँमा अरूलाई राजनीतिमा आउनुहोस् पार्टीमा आबद्ध हुनुहोस् निर्वाचन लड्नुहोस् भनेर भन्न त गाह्रो हुन्छ तर मलाई के लाग्छ सम्भावना छ